मैं पैला फार्म भर गाई वितरण कर सियारी गाँवपालिका गाई को पाक हो इसको मकई को अनुदान मैं ये सियारी गाँवपालिका राको अनुदान पाएँ अलग मिशन फार्म भर थे भर में पैलो लट में चाहिए पड़ेन भाग हमी इस खुशी सब भाई अब हम इस सोच के सब काम करूँगा भोच हम अगड़ी बढ़ा। नमस्कार, मेरे नाम चंद्रकांत कंवर सियारी मोहनगंजपुर को नाम आज तब पाने भो देखा दिन मोटर सर मोटर पाने भाई है कति हर्स पावर को दुई हर्स पावर अभी तब कति प्रतिशत अनुदान में यह पाने भो 10,000 आधा आधा भनेपछि 50% अनुदान में यह प्राप्त कर 10,000 दी यहाँ के गर्नुहुन्छ खास? मैं तरकारी खेती करते सर 60 साल बाद तरकारी खेती करी हजुर अंत पाने पर्यन तो अरुण चाहिए ना ट्रैक्टर सैक्टर सीन हेल ट्रैक्टर में पाने पर्ने हो तर चाहिए ना यही मोटर भर यही दिन हो म खुशी छु खुशी हुनुहुन्छ हजुर खुशी मान्न पर्यो सर सबैले चाहिँ सब चाहिए वहाँ तो भैन हो बिस्तारै बिस्तारै हुँदै गर्छ कति एरिया में तपाईले सब्जी खेती लगाउनु भएको छ? अब 6-7 गट्ठामा तरकारी खेती हजुर गर्दै आछु 59 सालबाट चाहिँ नि हैन तरकारी खेती मोहनगंज चन्द्रकान्त कोडेल मैले चाहिँ धेरै जनाले चिन्नुहुन्छ होला यो लगेपछि तपाईले सिंचाइको लागि चाहिँ यो अति नै यो भन्दा पहिला तपाईसँग थियो हैन त्यो प्राइभेट छ चाहिँ नि गरियो थियो अरु मिटर बाड चाहिँ नि जोडियो थियो बोर्ड नहीं भाई के भन्न चाहन तब गाँवपालिका तो धन्यवाद दिखे हमें रात मिलो मकई खेती कराइद वार्ड नंबर छ हाम्रो शेरबहादुर गुरुङ जिल्ला पनि अयोध्या जिल्ला पनि सबै टिम परिवारलाई धन्यवाद दिन चाहन्छु। नमस्कार, मेरो नाम कविता पन्थी हो, म वार्ड नंबर 5 सियारी दुर्गापुरमा बस्छु। म एकल महिला हुँ, मैले यो पहिल्यैदेखि नै गरेर बसिरहेको थिएँ। म एकल महिला भएर म मेरो छोरा र म भएर गुजारा गरिरहेका छौँ। श्रीमान हुनुहुन्न, मैले ठेला ग्यास चुल्हा कुर्सी चाउमिन बनाउने मोमो बनाउने भाडा ओडाले दिएको छ कुर्सी गाउँपालिकाले। म पहिल्यैबाट गर्दै थिएँ, अहिलेको धन सामान पहिला मसँग केही पनि थिएन र पनि मैले गरेको थिएँ। अहिले त मैले सामान पाएँ, अझै अगाडि बढ्न सक्छु कि भन्ने आँट आएको छ मलाई। 5 नम्बर ओडाले मलाई छनौट गरेर पठायो, म आएर यो सामान लैजान पाएँ, यसैमा म खुसी छु। धेरै धेरै हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरको नाम चाहिँ प्रतिमान जय सर। प्रतिमान जय सर। जयसवाल कहाँ बस्नुहुन्छ? छपिया। यो भन्दा पहिला तपाईले के गर्दै आउनु भएको छ? सानो व्यवसाय गर्दै थिए, अहिले यो व्यवसाय गर्न लागेछु। के पाउनु भयो आज गाउँपालिकाबाट? ठेला अनि ग्यास। ठेला ग्यासहरु भाडोहरु हैन? अनि कहिलेबाट सुरु गर्ने सोच गर्नु भएको छ? भोलि नै। भोलिबाट सुरु गर्नुहुन्छ? खुसी हुनुहुन्छ यो पाएर सबै? हाम्रो मुख्यमंत्री ग्रामीण विकास कार्यक्रम अंतर्गत इस आर्थिक वर्ष 2077-78 को वार्षिक कार्यक्रम स्वीकृत भई आए अनुसार विपन्न व्यक्ति रोजगार को लगी ठेला वितरण करने कार्यक्रम अभी कार्यक्रम थी तो मध्य में ठेला को साथ ही 21 जना विपन्न वर्ग ठेला गैस चूलो गैस सिलिंडर
मोमो को भाड़ा तो तीन पीसवाला अनि चाउमिन को डेप्ची कराई डाड़ू पनियो लगायत का संपूर्ण सामग्री निःशुल्क रूप में ये जनालाई हामीले वितरण गर्यौं र उहाँहरूलाई हामीले तालिम पनि दिने कार्यक्रम छ र यो बजेट 13 लाख रुपैयाँ थियो। त्यस्तै अर्को थियो अपाङ्ग भएका व्यक्तिहरूका लागि 20 जनाको लागि भनेर 4 लाख रुपैयाँ मखमलको जुत्ता र झोला बनाउने भनेर आएको थियो। त्यसमा अपाङ्गता भएका व्यक्तिहरूलाई छनोट गरेर कति 17-18 जना व्यक्तिहरूले यही मखमलको जुत्ता बनाउने तालिम सम्पन्न गर्नुभएको छ। यसमा बजेट 4 लाख थियो र यो कार्यक्रम पनि सम्पन्न भएको छ। त्यस्तै चाँप कटर कृषकहरूको लागि 50% अनुदानमा चाँप कटर वितरण भन्ने कार्यक्रम थियो। त्यसमा 21 जनाको हाम्रो लक्ष्य हो। अब कृषकहरू उपस्थित हुन सक्नु भएन, बल्ल बल्ल हामीले के भन्दा 19 जना कृषकलाई समावेश गरेर 19 जना कृषकलाई 50% अनुदानमा अनि चाँप कटर हामीले वितरण गर्यौँ र यसको प्रदेशको मूल्याङ्कन 38,000 थियो। त्यही अनुसार हामीले गर्यौँ र बाँकी पैसा अब सञ्चित कोषमै अनि त्यो जान्छ। त्यस्तै विपन्न परिवारको व्यक्तिहरूलाई निःशुल्क स्वास्थ्य बिमा भनेर आएको थियो। त्यो 5 लाख कार्यक्रम आएको थियो। हामीले प्रत्येक वडामा 70,000 दरले निःशुल्क स्वास्थ्य बिमा गर्ने भनेर हामीले पठायौँ र प्रत्येक वडाबाट 20 घर परिवारलाई निःशुल्क स्वास्थ्य बिमा गरेर आएर हामीले त्यसको पैसा भुक्तानी गर्यौँ र यो कोभिडको कारणले गर्दाखेरि अलिकति साथीहरूले चैतमा यो रिपोर्ट दिन सक्नु भएन, अहिले आएर जेठमा आएर बल्ल दिनुभयो। त्यसले गर्दाखेरि उहाँहरूको ले सेवा पाउने भनेको भदौ 1 गतेबाट यो कार्यक्रम उहाँहरूले सुविधा पाउनुहुन्छ। हाम्रो प्रादेशिक अस्पताल बुटवल र भीम अस्पताल भैरवबाट यो सेवाहरू लिनुहुन्छ। यसमा 140 घर परिवार समावेश हुनुहुन्छ। त्यस्तै कृषकहरूको लागि सिँचाइ पम्पसेट 50% अनुदानमा 21 जनालाई 5 लाखको हामीले खरिद गरेर अनि यो आज वितरण गरेका छौँ। यसमा 5 लाख बजेट थियो, 21 जना लाभान्वित छन् र यो 50% अनुदानबाट हामीले वितरण गरेका छौँ। त्यस्तै कुखुराको खोर चल्ला दाना पानी पाउने भाँडा वितरण गर्ने भनेर हाम्रो कार्यक्रम थियो। खोरको लागि 5 लाख थियो अनि यो 5 लाख मध्येबाट हामीले के गर्यौँ भने 9 जना कृषकलाई खोर वितरण गर्यौँ अनि 29 जना गत सालको 20 वटा खोर वितरण भएको कृषक र अहिलेको 9 गरेर 29 वटा घर परिवारको कृषकलाई कुखुराको दाना 50 किलोको दरले अनि चल्ला 50 पिसको दरले र पानी र दाना खुवाउने भाँडा हामीले वितरण गर्यौँ। त्यो भयो। त्यस्तै आरनका सामग्रीहरू वितरण भनेर अनि गत साल हामीले 19 जनालाई वितरण गरेका थियौँ अनि छैनन् भन्ने किसिमले 19 जनालाई भयो र बाँकी 2 जना छुट भएको रहेछ। त्यसलाई अहिले हामीले त्यो आरनमा चाहिने सबै सामानहरू जस्तो अहिलेकोलाई वेल्डिङ मिसिन सहित समावेश गरेर 2 जनालाई 1 लाख रुपियाँ थियो अनि त्यो बजेटबाट अनि सामग्री किनेर यो आजै हामीले हस्तान्तरण गरेका छौँ। अब अहिलेको हाम्रो यो आजको कार्यक्रम यही नै हो। चाप कटर पम्पी सेट अनि ठेलागाडा अनि त्यसपछि विभिन्न सामग्रीहरू हामीले वितरण गर्दैछौँ। यो वितरणको उद्देश्य के हो भने हामी कहाँ रहेका किसानहरू बेरोजगारहरू युवा स्वरोजगारको लागि पनि हामीले यो उहाँहरूको आर्थिक अवस्था बलियो होस् भन्ने उद्देश्यले यो गर्दैछौँ। यसमा हामी कहाँ अहिले कृषि उत्पादनतिर बढी उत्पादन होस् भन्ने एउटा काम, बढी उत्पादन कसरी हुन्छ भने हामीले कृषि यन्त्र वितरण गर्दाखेरिमा थोरै जनशक्तिले धेरै काम गर्ने, थोरै जग्गामा धेरै उत्पादन गर्ने र यो बाह्रै मास खेती गर्ने भन्ने उद्देश्यले यो कार्यक्रम गर्दैछौँ र यस्ता कार्यक्रमहरू निरन्तर हाम्रो चलिरहेको छ। त्यही भएर हामी यो गाउँका किसानहरू मजदुरहरू दलित पिछडा जनजाति आदिवासी विपन्नहरूको बासोबासी हो, यसलाई हामी
मुख्य उद्देश्य के हो भने यहाँ को कृषक उठे भने मात्रै हामी सरकार को उद्देश्य पूरा हुन्छ, चाहे प्रदेश सरकार हो, चाहे संघ सरकार हो, चाहे स्थानीय सरकार हो। त्यसैको लागि हामी यहाँ यो गाँव का पछि परेका मजदूर बेरोजगार जो विदेश आए बेरोजगार बसिरहेछन् र यहाँ यो ठाउँमा कृषि जमानादेखि गरिआएछन् त्यो कृषकहरूलाई अब हामीले त्यसलाई प्राविधिक मैत्री उत्पादन में जोड़ने भन्ने उद्देश्य लिए हामीले आज वितरण गर्दै छम।